दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2075 जेठ 3 गते नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच ऐतिहासिक रूपमा एकता घोषणा भएको थियो। त्यतिबेला एकता सभामा एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरू फुट्न मात्र जान्दैनन्, उनीहरू जुट्न पनि सक्दछन् भन्ने सन्देश एउटै मञ्चबाट हातेमालो गर्दै दिएका थिए। नेपालको राजनीतिमा मूल धारका मात्रै होइनन्, राजनीतिक मूल प्रवाहमा नरहेका दलहरू समेत बेला बेलामा फुट्ने र जुट्ने क्रम हुँदै आएका छन्। अस्वाभाविक जस्तै लाग्ने गरी फुटेका र जुटेका नेपालका कम्युनिस्ट पार्टीहरू मात्र होइन, आफूलाई प्रजातान्त्रिक धारको हिमायती ठान्ने काङ्ग्रेसले पनि फुटको राजनीतिलाई पछ्याउँदै आएको देखिन्छ। त्यति मात्र होइन, औपचारिक रूपमा फुट्नु र जुट्नु नियति जस्तै भोग्दै आएका नेपालका राजनीतिक दलहरूभित्रका विभिन्न गुट र उपगुटहरू पनि उत्तिकै झ्याङ्गिँदै आएका छन्। पछिल्लो समयमा झण्डै 2/3 नजिकको जनमत प्राप्त नेकपा पुनः विभक्त भएको छ। जसरी 2075 जेठ 3 गते औपचारिक रूपमा दुईवटा पार्टीहरू मिलेर नेकपा बनेको थियो, त्यसै गरी सर्वोच्च अदालतको पछिल्लो फैसलाबाट जेठ 2 गतेको पूर्ववत अवस्थामा यी दुई पार्टीहरूको हैसियत कायम भएको छ। सर्वोच्च अदालतको पछिल्लो निर्णयले तत्कालीन अवस्थाकै नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउत्याइदिएपछि राजनीतिक समीकरणमा केही बदलाव भने आएको छ। संसदभित्रको समीकरणमा केही बदलाव आउने सङ्केत देखिए पनि राजनीतिक रूपमा भने अझ पनि यसै भन्न सकिने अवस्था पक्कै पनि छैन। पछिल्लो विकसित राजनीतिक घटनाक्रमबाट नेपालको राजनीति झनै पेचिलो बन्न खोजेको हो त? अबको राजनीतिक कोर्स कतातिर जाला त? सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले अबका दिनमा कस्तो अवस्थालाई सामना गर्नु पर्ला? आजको कमन टकमा हामी यी र यस्तै विषयमा केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। सूर्यजी, वेलकम टु कमन टक। धन्यवाद। अब प्रारम्भ त धेरै छ, मैले कुराकानी गर्ने विषय त्यस्तो धेरै हुन सक्छ। मैले प्रारम्भ चाहिँ यहाँबाट गरेँ कि झन्डै 5 महिनादेखिको संवादहीनता चाहिँ तोडियो, तर त्यसको प्रतिफल खासै सकारात्मक देखिएन भनियो भने के हुन्छ? त्यहाँबाट सुरुवात गरेँ मैले। सम्बन्ध विच्छेद जुन परिस्थिति, परिवेश, मुद्दा, नियत र उद्देश्यका साथ भएको थियो नि, सम्बन्ध विच्छेदको त्यो पृष्ठभूमि बिर्सेर हेर्ने हो भने तपाईँले भने जस्तो त्यसलाई सम्झेर भन्ने हो भने स्वाभाविक हो। स्वाभाविकता चाहिँ के देख्यो? त्यसको एउटा सार निष्कर्ष त खासै त्यस्तो देखिएन भन्नु सकिन्छ। निष्कर्ष निस्कने गरी थिएन। म तपाईँलाई चाहिँ जस्ताको तस्तै भन्छु। फागुन 23 गते सर्वोच्च अदालतको फैसला आयो। नेकपा एमाले पुनर्स्थापना गर्यो। त्यसै गरी पूर्ववर्ती नेकपा माओवादी केन्द्र पनि पुनर्स्थापना भयो। तपाईँले रेस्पोन्स हेर्नुभयो भने जनस्तरमा प्रतिनिधि सभा पुनर्स्थापना भए भन्दा धेरै गुणा बढी सकारात्मक रेस्पोन्स नेकपा एमालेको पुनर्स्थापनाको निर्णयले जनस्तरमा, पार्टी स्तरमा, कार्यकर्ता स्तरमा, नेतृत्व स्तरमा, मतदाता स्तरमा दिएको त्यो त मान्नुहुन्छ। तर केही साथीहरूलाई यस्तो तातो पिँडालु जस्तो त्यो महसुस भयो कि निल्न पनि नसक्ने, फ्याँक्न पनि नसक्ने, घाँटीमा अड्किएको तातो पिँडालु जस्तो अनुभूति भयो। र पेरिस डाँडामा उहाँहरू भोलिपल्ट बस्नुभयो, जबकि त्यो बस्ने गरी कुनै सम्बन्ध थिएन। अदालतले सम्बन्ध विच्छेद गराइसकेका थियो र चाहिँ उहाँहरू अँगालो मारेर, हिक्क हिक्क आँसु झारेर, भावुक बनेर फेरि मिल्नेछौँ एक दिन भन्दै अनि बाहिर निस्केर मिडियालाई के भन्नुभयो भने ओली प्रवृत्ति विरुद्ध लड्न हामी चाहिँ नेकपा एमालेमा फर्काउँदैछौँ भन्नुभयो। त्यहाँबाट उहाँहरू आउनुभयो अर्याल होटलमा 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गतेका सिरिज अफ मिटिङले
नेकपा एमालेको केन्द्रीय कार्यालय धुम्बराईमा छ। त्यसका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री निवास बालुवाटारमा बस्नुहुन्छ। त्यसप्रति बेखबर भएर उहाँहरू श्रृङ्खलाबद्ध नियोजित पूर्ववत गुटगत गतिविधिहरूमा संलग्न हुनुभयो। त्यसो गरिरहेको बेला प्रधानमन्त्रीज्यूले चाहिँ त्यो स्थितिको अन्त्य होस् भनेर टेलिफोन गरेर तपाईँहरू कहाँ हुनुहुन्छ भनेर सोधखोज गर्नुभयो र उहाँले चाहिँ बोलाउनु भयो, छलफल गर्न बोलाउनु भयो र 2 गते धुम्बराईमा उहाँ चाहिँ आफ्नो दलबलसहित गुटका चाहिँ सबै सारथीहरूसहित आउनुभयो। अनि त्यसलाई सबैले खुसी माने, प्रधानमन्त्रीले गर्नुभएको पहल कदमीलाई राम्रो माने। उहाँहरू पनि छलफलमा बस्नुभयो। पार्टी एकताबद्ध भएर अगाडि बढ्छ भनेको त शर्त के अरे भने केन्द्रीय कमिटीको निर्णयबाट ब्याक हुनु पर्यो 28 गतेको। उहाँहरूसँग गुटगत मोलमलाई सुलह र सम्झौता गर्नु पर्यो। अनि पार्टीलाई चाहिँ उहाँहरूको इच्छाअनुसार चलाउनु पर्यो। कुनै रियलाइजेसन छैन। पार्टीका अध्यक्षलाई 4 पटक चाहिँ साधारण सदस्यबाट निष्कासन गरेकोमा कुनै पश्चातापबोध छैन, अपराधबोध छैन, त्यहाँ महसुस छैन, रियलाइजेसन छैन। अनि त्यो भइसकेपछि त मिल्ने कुरो थिएन। प्रधानमन्त्रीज्यूले त्यहाँ भन्नुभएकै कुरा भनौँ, दर्शन ढुङ्गोमा बच्चालाई चाहिँ फ्याँके जस्तो गरेर तपाईँहरू त मलाई के गर्न बाँकी राख्नु भएको थियो र अदालतको फैसलाले मेरो त एक हिसाबले भन्ने भने उद्धार गरेको छ, राजनीतिक जीवन बचाइदिएको छ। तपाईँहरूले गर्न बाँकी त केही थिएन। तर पार्टी आफ्ना निर्णयबाट ब्याक हुन्न। तपाईँहरूको इच्छाअनुसार पार्टी चल्दैन। पार्टी आफ्नो विधान पद्धति प्रक्रियाबाट चाहिँ चल्छ। प्रधानमन्त्रीज्यूले यही भन्नुभएको छ। त्यो 2 गतेको जो बसाइ चाहिँ खास बेल यसरी भन्न मिल्छ कि मिल्दैन होला कि यो एक आपसको तितो पोख्ने मात्रै ढङ्गले समापन भयो? करिब 2 घण्टा 2.5 घण्टा बस्यो भनेर बाहिर सार्वजनिक हुँदै गर्दा करिब 9-10 जना नेताहरू, पार्टी अध्यक्षसहित नेताहरूसहित उहाँहरू बस्नुभयो, छलफल गर्नुभयो, सबैले आफ्ना आफ्ना दृष्टिकोण राख्नुभयो, आफ्ना आफ्नो मन पोख्नुभयो। प्रधानमन्त्रीज्यूले पनि आफ्ना अनुभूतिहरू राख्नुभयो। त्यस क्रममा समय त लाग्ने भयो। तर चाहिँ के थियो भने यो पार्टीमा आफूलाई मन लागेको उपद्रव गर्न पाइन्छ, घेराबन्दी गर्न पाइन्छ, प्रधानमन्त्रीलाई दुःख दिन पाइन्छ, सताउन पाइन्छ, जनमत विरोधी गतिविधि गर्न पाइन्छ, अरूको निर्देशनमा गृह कार्य सम्पन्न गर्न पाइन्छ भन्ने सोचेकाहरूका लागि त्यो तितो लाग्यो। ओके। प्रधानमन्त्रीको तर्फबाट भन्ने हो भने उहाँले जे कुरा स्पष्ट भन्नुभएको छ त्यो भन्नै पर्ने कुरा त्यही हो। यो चोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। पार्टी त विधिले एकताबद्ध हुन्छ, विचारले एकताबद्ध हुन्छ, सङ्गठनले एकताबद्ध हुन्छ, निष्ठाले एकताबद्ध हुन्छ, जनताप्रतिको समर्पण भावले एकताबद्ध हुन्छ। कसैको स्वार्थपूर्तिको साधन त पार्टी होइन नि त, कसैका अनुचित इच्छापूर्तिको साधन त पार्टी होइन नि। यो कुरामा चाहिँ स्पष्ट कुरा राख्दा तितो लागेको। सुरुमा गुलियो भयो, बोलेका कुराहरू पनि सुने। खासमा त्यो न गुलियो हो न टर्रो, त्यो चाहिँ जे यथार्थ हो प्रधानमन्त्रीज्यूले त्यही कुरा राख्नुभयो। अब जस्तो 2 गतेको जुन अब यो तितो मिठो जेसुकै कुरा सार्वजनिक भए पनि जस्तो हिजोको बसाइले चाहिँ त्यो सम्भावनाको ढोकाहरू चाहिँ कतिको खोलेको छ? अब यसलाई एकदम गरुङ्गो हिसाबले बुझ्न हुन्न। यो कुनै पार्टी एकताको समस्या होइन। पार्टी एकताका बाँकी काम सम्पन्न गर्नुपर्ने दायित्व बाँकी रहेको, त्यसमा सम्झौता गर्नुपर्ने, सुलह गर्नुपर्ने समस्या होइन। नेकपा एमाले छ। यो नेकपा एमाले भित्रको समस्या हिजो माओवादी केन्द्र र एमाले मिल्दाखेरि बनेको नेकपाको चाहिँ सञ्चालनमा जस्तो अभ्यास गर्न खोजेर यहाँ कहीँ पुगिन्न। नेकपा एमालेमा चाहिँ कसरी क्रियाशील हुने त? 3 वर्ष त यो पार्टी चलेन। प्रधानमन्त्रीज्यूले यसबारेमा धेरै कुरा स्पष्ट गरिसक्नु भएको छ। 3 वर्षपछि पुनर्स्थापित पार्टीलाई 3 वर्ष अगाडिको कार्यविभाजन, त्योभन्दा अगाडिको 4 वर्ष 5 वर्ष अगाडिको कार्यविभाजनका आधारमा चलाउन खोजेर चल्दैन। बागमतीमा पानी धेरै बगेको छ, धेरैका नियतहरू उदाङ्गो भएका छन्, उद्देश्यहरू स्पष्ट भएका छन्। अरूले चाहिँ प्रधानमन्त्रीलाई, महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई, मूल नेतृत्वलाई कुन ढङ्गले प्रहार गरे, केन्द्रित गरे, दुःख दिए, कुन पार्टी प्यालेसबाट के निर्णय गरे, यो कुनै लुकेको कुरो छैन। ती मानिसहरूले आफूले गरेको गल्तीका निम्ति क्षमा याचना गर्ने, पश्चाताप बोध गर्ने, सम्मान गर्ने, हामीले के गर्यौँ, क्या बात गर्यौँ
भन्न यो चाहिँ मिल्दैन। पार्टी हो अनि मिल्दैन। चौतारामा बसेर बरपिपलको रुखमुनि बसेर मादल बजाएर त्यसो गर्न पाइएला, तर पार्टीमा विधान बमोजिम उद्देश्य अनुरूप चाहिँ एउटा गन्तव्य बोकेको जनताप्रति चाहिँ निष्ठा भएको पार्टीले त्यसो गर्न मिल्दैन। पार्टी विधान परम्परा पद्धति अभ्यासका आधारमा चाहिँ अरूलाई आँखा नबिजाउने गरी हेर्दा, सुन्दाखेरि ध्वनि प्रदूषण नहुने गरी चाहिँ पार्टी चल्नुपर्छ। कुरा यो हो। अब यसरी चाहिँ समाधान खोज्नुपर्छ। जुनसुकै कुराहरू पनि महाधिवेशनले निर्वाचित गरेको नेतृत्व र अर्को महाधिवेशनमा नवीकरण, यो ढङ्गले मात्रै जाने हो। कार्यकर्ताले जनताले रुचाएनन् भने प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वमा कन्टिन्यू नगर्ने अधिकार महाधिवेशनलाई मात्र छ, अरू कोही व्यक्तिलाई त्यो अधिकार छैन। हामी हिजो थियौँ, पार्टी निर्माणमा थियौँ भन्ने व्यक्तिहरूलाई पनि छैन। हिजो आफू नेतृत्वमा हुँदा गर्नुभयो त उहाँहरूले। त्यसका निम्ति ताम्रपत्र दिने हो कि काँस्य पत्र दिने हो कि स्वर्ण पदक नै दिने हो कि के दिने हो, दिउँला नि त, सम्मान गरौँला। तर के भने प्रधानमन्त्रीको मूल्याङ्कन हिजो उहाँहरू पदमा थियौँ, हामी चाहिँ एकदम वरिष्ठ थियौँ भन्ने आधारमा हुन्न, आज भएका कामका आधारमा हुन्छ। आज जनताले अनुभूति गरेको र त्यो मनोदशाका आधारमा हुन्छ। प्रधानमन्त्रीको मूल्याङ्कन पूर्वाग्रहका ग्रन्थीहरू रसाएर हुन्न। प्रधानमन्त्रीको मूल्याङ्कन कुण्ठाहरूका आधारमा छटपट्टि प्रकट गरेर हुन्न। प्रधानमन्त्रीको मूल्याङ्कन अरू कसैको गृह कार्य सम्पन्न गर्ने त्यो खालको चाहिँ क्रियाकलापका आधारमा हुन्न। प्रधानमन्त्रीको मूल्याङ्कन जनताको मनमा उहाँको कस्तो चाहिँ छाप छ, उहाँका कामहरूप्रतिको प्रभाव कस्तो छ, के परिणाम आएको छ, उहाँले 3 वर्षको यो कार्यकालमा के प्रगतिहरू गरेर मुलुकमा आफ्नो चाहिँ एउटा इमेज स्थापित गर्नुभएको छ, त्यसको आधारमा बिना पूर्वाग्रह चाहिँ हामीले निष्पक्षतापूर्वक गर्न सक्नुपर्छ नि त। यो मैले अलिकति अगाडि जान खोजेँ। जस्तो 3 वर्ष अगाडि होइन 75 3 गते जुन नेकपा बन्यो, त्यतिखेर जस्तो तत्कालीन नेकपा माओवादी केन्द्र नेकपामा एमालेमा चाहिँ एकीकरण हुँदाखेरि त्यहाँ केही त्यस्तो खालको अस्पष्टता थियो सैद्धान्तिक हिसाबले, जसको कारणले यो विचार पनि भयो कि अथवा हाम्रो तत्कालीन त्यतिखेरको भनौँ न मैले नेकपा एमाले भित्रै पनि ती खालका समस्याहरू थियो जसको कारणले यो परिणति आयो। नढाँटी कुरा गर्ने हो भने आज नेकपा एमाले भित्र जुन समूह जत्था झुन्ड एक ठाउँ भएर अर्याल होटल केन्द्रित गतिविधि गरेका छ, पर्सि 4 र 5 गते हेरिटेज गार्डनमा चाहिँ राष्ट्रिय भेला, अनधिकृत राष्ट्रिय भेला गर्दैछ। यो गुटगत गतिविधि 9औं महाधिवेशनमा त 2वटा छुट्टा छुट्टै प्यानलबाट नेतृत्व निर्वाचित भएको त्यो कारणले चाहिँ छँदै थियो। पार्टी एकता हुँदाखेरि पनि त्यो छँदै थियो। तपाईँ टिकट वितरणका बेला भागभण्डा, कुनै नियुक्तिका बेला चाहिँ भागभण्डादेखि सबै भागभण्डाका प्रयासहरू जारी थिए। अब नेकपा माओवादी केन्द्रसँग मिलेर पार्टी एकीकरण भयो, नेकपा बन्यो। त्यसपछि चाहिँ केही समय एकदम स्वाभाविक जस्तो देखियो। वाम गठबन्धनदेखि असोज 17देखि जेठ 3 सम्म आउँदा त्यसको केही महिनासम्म चाहिँ ठिकै थियो। तर पछि त थुन्सेले छोपेको बिरालो म्याउ गरिहाल्यो। त्यो भनेको के थियो भने पार्टी एकता किन त्यो बिन्दुमा भएको थियो भन्नुहुन्छ भने प्रधानमन्त्रीले किडनी ट्रान्सप्लान्ट गरेको 12 वर्ष भएको थियो। पहिलोपटक ट्रान्सप्लान्ट गर्नुभएको 12 वर्ष पुगेको थियो। 12 वर्षपछि के स्थिति छ थाहा थिएन उहाँले आफै पनि दोस्रो पटक ट्रान्सप्लान्टको चाहिँ कुनै योजना, तयारी, अध्ययन, जानकारीको चाहिँ गर्नुभएको थिएन। त्यस हिसाबले त उहाँको चाहिँ बाँकी जीवन थोरै थियो। त्यो कुरालाई मध्यनजर गरेर केपी ओली बाहेक अरू सबैलाई पछुवा बनाउन सकिन्छ। जस्तो कि पछि अस्ति फागुन 23 गतेसम्म उहाँले बनाउनु भयो, अहिले पनि बनाइरहनु भएको छ। उहाँले भनेको पुष्पकमल दाहाल प्रचण्डले एकजना केपी शर्मा ओलीलाई सकिनँ मैले, अब आफ्टर केपी ओली यो बनाऊ पार्टी त मेरो हो भन्ने त्यो चाहिँ मनसायका साथ पार्टी एकता एकदम वाम गठबन्धन 10 सिट पनि नजित्ने स्थितिमा पार्टीको हैसियत कायम गर्नका निम्ति आफ्नो चाहिँ एकदम सङ्कटग्रस्त राजनीतिक हैसियत कायम गर्नका लागि वाम गठबन्धन छापामार शैलीमा गर्न तयार हुनुभयो। दसैँको टिकाको दिन त्यो सहमति भयो। अनि त्यस दिन त सूर्य चिन्हमा पनि सहमति भयो।
16 गते त्यसबाट ब्याक हुनुभयो उहाँ। 10 लाख भोट चाहिँ सूर्य चिन्ह र हँसिया हतौडा दुईटैमा जनताले खुसी भएर हालेर चाहिँ बदर भयो। एउटा 2 दिन अगाडिको सहमति 2 दिन पछाडि तोड्दाखेरिको परिणाम थियो त्यो। 21 जना सांसदहरू नेकपालाई घाटा लाग्यो। थप 17 जना भएको भए नेकपा एमालेको एक्लै मेजोरिटी पुग्थ्यो। 16-17 जना मात्रै भएको भए नेकपाको 2/3 पुग्थ्यो। 21 सिट पुग्ने भोट त बदर भयो। त्यो चाहिँ के भयो भने निर्वाचन चिन्ह अलग अलग भएको कारणले बदर भयो। सहमति भइसकेको स्थितिबाट प्रचण्ड ब्याक भएको कारणले हो। नारायण राज श्रेष्ठले भाँडभैलो मचाएर त्यो भाँड्दाखेरिको परिणाम हो। यो त तपाईहरुले पृष्ठभूमि हेर्नुभयो। अब जेठ 3 पछि त चाहिँ के भयो भन्नुहुन्छ भने 3 महिनामा गरिसक्ने पार्टी एकता 3 वर्षसम्म पुरा भएन। 2 वर्षमा गर्ने महाधिवेशन निर्णय गरियो, कार्यान्वयन भएन। जब प्रधानमन्त्रीले गत वर्ष फागुन 1 गते दोस्रो पटक नेपालमै शिक्षण अस्पतालमै नेपालकै चिकित्सकहरूको योग्यता क्षमता विशेषज्ञतामा आधारित भएर दोस्रो पटक मृगौला प्रत्यारोपण सफलतापूर्वक गर्नुभयो, त्यसपछि यो पार्टीको एक छत्र नेतृत्व सम्हाल्ने मनसाय आन्तरिक मनसाय बोकेका मानिसहरू स्तब्ध भए। त्यसपछि एकता सङ्कटमा पर्दै पर्दै यो बिन्दुमा आयो। त्यसमा चाहिँ जस्तो एमालेको एक खालको अब यहाँकै शब्द मैले सापटी लिनु गुट भनौँ न, त्यो उहाँहरूले त्यसलाई झन् मलजल गरिदिनु भयो। त्यो त गर्नुभयो, एक्लै उहाँहरू पनि लड्न सक्नु भएको थिएन। हामी किनारामा नदीको किनारामा धकेल्यौँ मझधारबाट भन्ने फिलिङ माधव नेपाललाई पनि भएको थियो, अरूलाई पनि भएको थियो। म चाहिँ प्रधानमन्त्री हुनका निम्ति सहयोग पाइनँ भन्ने पनि कसैलाई अनुभूति थियो। म चाहिँ एकदम उमेरले जेठो हुँ, म सिनियर हुँ भन्ने अनुभूति पनि कसैलाई थियो। कसैलाई मैले 16 वर्ष नेतृत्व गरेको पार्टी अरू त त्यसपछिका हुन् भन्ने अनुभूति थियो। मेरो सेरोफेरो तपाईले चाहिँ पुष 5 गतेदेखि यताका धेरै नहेर्नुस्, माधव कुमार नेपालले दिएका अन्तर्वार्ता मात्रै हेर्नुस् र स्वतन्त्र कन्टेन्ट एनालाइसिस गर्नुस् न। उहाँले के बोल्नु भएको छ, के बोल्न बाँकी राख्नु भएको छ, कति धेरै कुण्ठा जलन छटपटी द्वेष रहेछ, त्यो कति ओकल्नु भएको छ। अनि म भन्दैछु प्रधानमन्त्रीलाई 4 पटक निष्कासन गर्नुभयो। शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ 2 जना मुख्यमन्त्रीलाई निष्कासन गर्नुभयो। अनि त्यसपछि संसदीय दलका उपनेता चाहिँ सुभाष नेम्बाङ सहित म समेत अरू 7 जनालाई उहाँहरूले 6 महिना निलम्बन गर्नुभयो, जिम्मेवारी मुक्त गर्नुभयो। जबकि उहाँहरूको त्यो कार्की ब्याङ्केट पार्टीमा हामी कहीँ पनि थिएनौँ। उहाँहरू बाटामा बसेर कस्तो घिन्ताउ मादल बजाउनु भयो, कस्तो पार्टी चलाउनु भयो, त्यो त हामीले देख्यौँ नि त। त्यसो भएको हुनाले उहाँहरू दुईटैको उद्देश्य मिल्यो कि पार्टी कब्जा गर्ने, एक्लै सकिन्न, मिलेर पार्टी कब्जा गर्ने, केपी ओलीलाई घेराबन्दी गर्ने, निष्कासन गर्ने, अनि कब्जा गर्ने, बलपूर्वक गर्ने। आम निर्वाचनमा गएर जितेर प्रधानमन्त्री हुने होइन, महाधिवेशनमा गएर चाहिँ प्रतिस्पर्धाबाट नेतृत्वमा आउने होइन, बीचमा कब्जा गर्ने, खेलमा झेल गरेर पार्टी र नेतृत्वमा स्थापित हुने उहाँहरूको त्यो कोसिस रह्यो। तर नराम्रो मार खानुभयो। अब उहाँहरू उठ्न नसक्ने गरी अहिले थला पर्नु भयो। यो त पछिल्लो अहिलेको रिजल्टले त्यो देखाइरहेको छ। जस्तो प्रधानमन्त्री ज्यूलाई चाहिँ जस्तो पुष 5 गतेको जुन खालको एउटा गतिविधि अथवा उहाँले निर्णयमा उहाँ पुग्नु भयो नि, त्यो अवस्था सिर्जना गर्नुमा चाहिँ यो पृष्ठभूमिले बढी काम गरिरहेको थियो। यो पृष्ठभूमि भन्दाखेरि त्यतिखेरका चिज हेर्नुहोस् न। प्रधानमन्त्रीले पुष 4 गते खुमलटार पुगेर भन्नुभयो, तपाईँ 19 पृष्ठको त्यो चाहिँ आरोप पत्र फिर्ता लिनुहुन्छ, मिलेर जाउँ। त्यो लिनुहुन्न, तपाईँसँग सँगसँगै जान सकिन्न। तपाईँ आफ्नो बाटो लाग्ने, म मेरो बाटो लाग्ने। तपाईँ आफ्नो कदम चाल्नुहोस्, म त्यसको चाहिँ कसरी सामना गर्ने कदम चाल्छु। त्यो फौजदारी अभियोग जस्तो लाग्ने अभियोग पत्र, आरोप पत्र, अराजनीतिक प्रस्ताव जुन ल्याउनु भएको छ फिर्ता गर्नुहोस् भन्दा त्यहाँ वामदेव गौतम पनि आउनुभयो। वामदेव गौतमले पनि मिलेर सँगै जाँदा त फिर्ता गर्नुपर्छ भन्नुभयो र प्रचण्ड वामदेवमाथि झम्टिनुभयो। तपाईँले चाहिँ यो कडा बनाउनुपर्छ भनेर ड्राफ्टलाई अझ कडा बनाएको तपाईँले होइन, बेइमान धोकेबाज भनेर प्रचण्ड वामदेव गौतममाथि झम्टिनुभयो भन्ने त मिडियामा सार्वजनिक भएको तथ्य हो नि त। 5 जनाले चाहिँ सल्लाह गरेर प्रधानमन्त्रीमाथि त्यो तहको आरोप हमला गर्नुभएको थियो। त्यो दुष्टले पनि, दुश्मनले पनि, प्रतिस्पर्धीले पनि त्यो गर्दैन, उहाँहरूले गर्नुभएको थियो।
यदि 19 पृष्ठको त्यो आरोप पत्र फिर्ता गरिएको भए प्रधानमन्त्रीज्यू चाहिँ विघटनको सिफारिस गर्नुहुन्थेन। विघटनको सिफारिस गरेर चाहिँ बैठक स्थलबाट निवासको आफ्नो कक्षमा भेटघाट कक्षमा पनि प्रधानमन्त्रीले प्रचण्डलाई भन्नुभएको छ, मैले भनेको छु सिफारिस मैले विघटनको गरेर आएँ, तपाईँले त्यो फिर्ता लिएको घोषणा गर्नुहुन्छ भने केही बिग्रिया छैन, मैले त्यो सिफारिस विथड्र गर्छु सम्म भन्नुभएको। तर प्रचण्ड मनभित्रको कलुषित भावना, दुष्टता, अराजनीतिक त्यो चाहिँ एउटा मनोदशाका आधारमा आफ्नो चाहिँ नानीदेखि लागेको बानी मोहन विक्रम, निर्मल लामा, भक्तबहादुर, मोहन वैद्यदेखि सबैसँग यही ढङ्गको व्यवहार गर्दै गर्दै आएको, हमला गाली गलौज गर्दै आएको कारणले उहाँले त्यो फिर्ता लिनु भएन। परिणाम यहाँ पुगेको। त्यो अभियोग पत्र कायम राखेर त प्रचण्डसँग राजनीतिक कुरा गर्नुको त के अर्थ छ र? त्यही भएर प्रधानमन्त्रीज्यू यो पृष्ठभूमि र यो तथ्यमा उभिएर यो कदममा जानुभएको। ताजा जनादेशमा नगइकन संसदले गरेको असहयोग, संसदीय समितिहरूले गरेको असहयोग, सभामुखले गरेको सभामुख त पुष्पकमल दाहाल प्रचण्डको बडीगार्ड, हवलदार भन्दा बढी केही पनि हुनुभयो। उहाँको भूमिका त उहाँ निर्वाचित भएर आएदेखि त त्यो खालको मात्रै हुनुभयो। उहाँले संसदीय मूल्य, मान्यता, मर्यादा, सभामुखको निष्पक्षता, तटस्थता, पार्टीभन्दा माथिको चाहिँ राष्ट्रिय भूमिका, राष्ट्रिय पदाधिकारीको, राजकीय प्रमुख पदाधिकारीहरूको त्यो हैसियत केही पनि राख्नु भएन नि त। अनि सरकारले संसदलाई दिएका बिजनेसहरू 2 वर्ष 3 वर्ष जाँदा पनि बित्दा पनि बेखबर रहे। त्यो स्थितिमा ताजा जनादेशमा नगई यी समस्याहरू समाधान हुन्नन्। यहाँ फेरि माछा बजार लाग्नेवाला छ। मोलतोलको राजनीति, खरिद बिक्रीको राजनीति, किनबेचको राजनीति, लोभ प्रलोभनको राजनीति हुनेवाला छ भनेर उहाँले निर्णय गर्नुभएको थियो। अब सर्वोच्च अदालतले अर्को खालको फैसला गरिदियो। तर त्यसले पनि के हुन्छ भने फेरि पनि जनतामा 20 महिना पछि गए पनि, 10 महिना पछि गए पनि, 4 महिना पछि गए पनि, अहिले गएको भए पनि त्यो जनतामा गएर जे समाधान खोजिन्छ त्यो टिकाउ हुन्छ, समाधानमुखी हुन्छ। तर यो बिचको चाहिँ मोलमलाई, चोचोमोचो मिलाइले समाधान दिनु। त्यो पहिलो सर्वोच्चको पहिलो निर्णय र दोस्रो निर्णयसम्म आइपुग्दाखेरि चाहिँ त्यसले चाहिँ यो सामञ्जस्यता कसरी अब मेन्टेन गर्छ त? दोस्रो निर्णय भनेको चाहिँ फेरि पनि नेकपा पहिलो निर्णय अब सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णय, त्यसमा मलाई टिप्पणी गर्न नलाउनुहोस्। त्यो चाहिँ टाउको दुखेको औषधि यता चिउँडोतिर लाए जस्तो भयो। समस्या एकातिर त थियो, समाधान अर्कोतिर खोजिएको। त्यो चाहिँ हामी फैसला मान्छौँ, सम्मान गर्छौँ होइन, मान्छौँ। सर्वोच्चको फैसला हो यसकारण मान्छौँ, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। तर त्यसका डिमेरिटहरू, त्यसले ल्याउने दुष्परिणामहरू, त्यसका चाहिँ परिघटनाहरू र निष्कर्षहरू तपाईँ देखिन थालिसक्यो। त्यसलाई अब व्यवहारको कसीमा सही कि गलत भनेर मूल्याङ्कन गर्ने, जमेर बहस गर्ने कुरा गर्न सकिन्छ। त्यसप्रति चाहिँ फैसलालाई मान्दै कार्यान्वयन गर्दै बाँकी त्यसका चाहिँ दुष्परिणामहरूका बारेमा बहस गर्दै जाउँला। दोस्रो परिणाम त मान्छे वाक्क दिक्क थिए। पार्टी एउटै बनिया छ, जात्रा चल्या छ, गाई जात्रा चल्या छ, राम रमिता रमाइलो छ, मेला लागे जस्तो छ। पार्टी हो कि ठाँटी हो कि थाहा छैन, कम्युनिस्ट पार्टी हो कि भत्किया पार्टी हो थाहा छैन। अनि 2 जना नेता बीच बसेया छ, विषाक्त बनाएर छर्दै बालुवाटारबाट खुमलटार पुगेको छ। कुनै विश्वासको सम्बन्ध छैन। प्रधानमन्त्रीसँग बसेर एउटा कुरा गरेको छ, बाहिर अर्कै ढङ्गको चाहिँ बदनाम अभियान सुरु गरेको छ। मान्छेमा दिक्क लाग्दो स्थिति थियो। संवैधानिक, कानुनी अरू हिसाबले चाहिँ एकीकरण भइसकेको पार्टीको सन्दर्भमा फेरि पूर्ववत रूपमा फर्किने ठाउँ थिएन। तर संयोग ऋषि कट्टेलजीलाई अन्याय भएर रहेछ। उहाँको पार्टीको नाम चाहिँ बलजफ्ती जुदाइएको रहेछ र सर्वोच्च अदालतले फैसला गर्दा त्यो चाहिँ उहाँको नाम कायम हुने फैसला गर्न साथ त्यो एकता भङ्ग भयो। पूर्ववर्ती धारतर्फ आफ्नो बाटो लाग्ने कुरा भयो। अहिले त मान्छे खुसी छन् त, एकदम अपेक्षाकृत नै थियो तपाईहरूको लागि चाहिँ त्यो रिजल्ट। उहाँले मुद्दा चाहिँ 75 साल
मङ्सिरमै हाल्नुभएको थियो। मुद्दा हेर्दैमा के समय नपुगेको के भन्दै चाहिँ सुनवाई सर्दै आएको थियो। समग्र चिज हेर्दाखेरि उहाँले चाहिँ जुन आधारमा अन्याय भयो भन्नुभएको थियो, मेरो पार्टी प्रतिबन्धित गरिए जस्तो भयो, लुटियो, सत्ताको बलमा यो म चाहिँ क्याप्चर गरिएँ भन्नुभएको थियो, ती चाहिँ सुन्नुपर्ने टकटक ढोका ढकढकाएको टकटक आवाज त अवश्य थिए, तर त्यही फैसला आउँछ भन्ने थिएन। र सर्वोच्च अदालतले जुन फैसला गर्यो, नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति अपेक्षित थियो म भन्न सक्दिनँ, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठलाई कति अपेक्षित थियो म भन्न सक्दिनँ, माधव कुमार नेपाल त मलाई नै टार्गेट गरियो भनेर मूर्छित नै हुनुभएको छ। उहाँको अझै चाहिँ पूर्ण होस आइसकेका छैन। यो किन भयो त्यो बेग्लै कुरा हो। अपेक्षित कति थियो त्यो भिन्न कुरा हो। तर हिजोको चाहिँ अलग अलग धारबाट एकता भएको पार्टीमा जुन विषाक्त विवाद थियो, त्यस स्थितिमा त्यो फैसलाले सबैतिर खुसी छाएको छ। यसो भन्दै गर्दाखेरि चाहिँ जस्तो अब पूर्ववत अवस्थामा रहँदै गर्दाखेरि सरकारको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्री ज्यूको निम्ति पनि त अब फेरि सङ्कट त देखिएन। अब हिजो नदेखिने सङ्कट थियो, उहाँले एक्लै महसुस गर्नुभएको थियो, भोग्नुभएको थियो। 2/3 बहुमतको नेकपाको सरकार भनिन्थ्यो, तर त्यो गठबन्धनको नाङ्गो भद्दा अभ्यास थियो, मलमलाई थियो। नियुक्तिमा मेरो मान्छे तेरो मान्छे भन्ने खालको चाहिँ भागभण्डाको स्थिति थियो। तर बाहिर हेर्दा 2/3 को शक्तिशाली सरकार, कम्युनिस्ट पार्टीको 2/3 को ऐतिहासिक सरकार भन्ने थियो। आज जे यथार्थ हो त्यो प्रकट भएको छ। यो शक्ति सन्तुलनको आधारमा स्वाभाविक हो, हिजो जस्तो चाहिँ नभएर अब अप्सनहरू, स्ट्रेन्थहरू केही फरक भएका छन्। तर प्रधानमन्त्रीको व्यक्तिगत भोगाइका हिसाबले हिजो र आजमा कम्फर्टेबल चाहिँ आजै छ भन्ने लाग्छ मलाई। त्यो छ भन्ने लाग्छ। त्यो चाहिँ जस्तो अबको दिनमा जस्तो अब मैले अलिकति इङ्गित गर्न खोजेँ सत्ता समीकरणकै कुरा गर्दाखेरि पनि अब भोलिको दिनमा अपेक्षा गरे अनुसार संसदमा विश्वासको प्रस्ताव आउला नआउला त्यसको फेस गर्ने कुरा अर्को पाटो रहला। यद्यपि प्रधानमन्त्री आफैको लागि पनि अब यो समीकरणीय हिसाबले त अलि चुनौती त होला। यसमा हामीले अलिकति फ्याक्ट हेर्नुपर्छ। यो सरकार बन्दा प्रधानमन्त्री चाहिँ धारा 76(2) को प्रधानमन्त्री बन्नुभयो, 2 वा 2 भन्दा बढी दलको। उपेन्द्र यादव नेतृत्वको पार्टी मिलेपछि 3 दलको, त्योभन्दा अगाडि 2 वा 2 त्यहाँ स्वतन्त्र समूह समेत गर्दा 2 वा 2 भन्दा बढी दलको सरकार थियो। जेठ 3 गते पार्टी एकता भइसकेपछि त्यो स्थिति बदलियो र धारा 76(1) को सरकार बन्यो। अस्ति सर्वोच्चको अनि उहाँले चाहिँ 76(2) कै सरकारको हैसियतमा फागुन 27 गते 2074 साल फागुन 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको छ। विश्वासको मतको यहाँ समस्या होइन। अब अहिले सर्वोच्चको फैसलापछि धारा 76(2)(1) को सरकार फेरि धारा 76(2)बाट धारा 76(1) को सरकारमा रूपान्तरण भएको थियो। सर्वोच्चको फैसलापछि धारा 76(2) को सरकारमा रूपान्तरण भएको छ। विश्वासको मत त पहिले लिइसकेका छ। 2 चोटि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छैन। अब कथम पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, जसका 53 जना सांसद छन्, त्यसमध्ये अहिले चाहिँ 45-44 कति छन्, ती सांसदहरूको समर्थन चाहिँ फिर्ता गरेको उहाँले घोषणा गर्नुभयो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने एउटा खण्ड आउँछ। उहाँले त त्यो त घोषणा गर्नुभएको छैन। पार्टीबाट निष्कासन गरेको घोषणा 4 पटक गर्नुभयो, तर समर्थन फिर्ताको घोषणा त गर्नुभएको छैन। अर्को चाहिँ उहाँहरूको पार्टीले वैकल्पिक प्रधानमन्त्री तय गरेर त्यो उम्मेदवारसहित समावेदन आह्वान गरेर चाहिँ अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भयो भने त्यसको सामना गर्नुपर्छ। अहिले न अविश्वास प्रस्ताव आएको छ, न चाहिँ समर्थन फिर्ता लिएको छ। त्यसो भएको हुनाले धारा 76(2) अनुसार चाहिँ सञ्चालित यो सरकार कम्फर्टेबल स्थितिमा छ। यसमा कुनै समस्या छैन। कथम फिर्ता लिनुभयो भने यो सरकारका सामु के स्थिति सिर्जना हुन्छ भने धारा 76(3) अनुसार चाहिँ
लार्जेस्ट पार्टीको सरकार बन्न सक्छ। लार्जेस्ट पार्टी पनि आजको शक्ति सन्तुलनको स्थितिमा त प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले नै छ। धारा 76(3) अनुसारको सरकार पनि उहाँकै नेतृत्वमा हुन्छ। धारा 76(4) चाहिँ कुनै व्यक्तिले सिङ्गल पर्सनालिटीले बहुमतको हस्ताक्षर सहित राष्ट्रपति कहाँ सिधै चाहिँ निवेदन दियो भने पनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यो चाहिँ मैले त्यति सम्भव विकल्प देख्दिनँ। धारा 76(2) को सरकार उहाँले चलाइरहनु भएको छ। कथम उहाँले समर्थन फिर्ता लिनुभयो? धारा 76(3) को सरकार हुन्छ। त्यो सरकारले विश्वासको मत लिनु पर्यो भने लिनुहुन्छ, लिन परेन भने पनि धारा 76(3) का सर्वोच्च अदालतको फैसलामा तोकिएका चक्रहरू पुरा गर्दै मुलुक फेरि ताजा जनादेशमा जानुको के विकल्प रहन्छ र? 76(3) को यदि सम्भावित हामीले कुरा गरौँ न, त्यो भयो भने चाहिँ सहकार्यको दृष्टिकोणले हामीले एजम्सन गर्न सक्छौँ कि अथवा यहाँले भन्नुहुन्छ कि कोसँग चाहिँ सहकार्य अलि सहज हुन सक्छ अब नेकपा एमालेको लागि? चाहिँ नेकपा एमाले सहयोग गर्नेहरूको समर्थनप्रति चाहिँ समर्थन सहयोग चाहिन्न भन्न आवश्यक छैन, ओपन हुनुपर्छ। प्रमुख विपक्ष नेपाली कांग्रेस सहयोग गर्न आउँछ, साथ लिनुपर्छ। पहिलो प्राथमिकता कसलाई हुन सक्छ? अनि त्यसपछि जनता समाजवादी पार्टीले मात्रै साथ दिँदाखेरि पनि त्यो सङ्ख्या पुग्छ, नेपाली कांग्रेसले साथ दिँदा पनि पुग्छ। हामीले बिरायौँ, गल्ती गऱ्यौँ, जनताले वाम गठबन्धनका निम्ति नै मतदान गरेका हौँ, सँगै बस्न सकेनौँ, छुट्टै बसेर भए पनि सरकार मिलेर चलाउँ भनेर प्रचण्डले नै पनि रियलाइजेसन गरेर प्रधानमन्त्रीले त हिजो टेलिफोन गरेर पनि आउनुहोस् छलफल गरौँ बसौँ भनिसक्नु भएको छ। उहाँ त राजनीतिक व्यवहार गर्नुहुन्छ, संवादहीनता, द्वेष यो त गर्नु। त्यो सम्भावना चाहिँ अझै पनि छ, त्यसो भए प्रचण्डमा निर्भर छ त्यो। उहाँले अहिले सारा त तपाईँले भनेको कुरो भएको छ, वाम गठबन्धनकै सरकार छ, प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको छ, प्रचण्डको समूहले समर्थन गरेको छ, समर्थन फिर्ता ल्याएको छैन नि। फागुन 23 गते होइन, फागुन 11 गतेदेखि यताको चाहिँ कम्पोजिसन त यही हो नि त, यही स्थिति नभनिकन चल्या छ। अब हिजोका कुरा छोडिदिउँ, मैले चाहिँ माधव नेपाल र अरू साथीहरूलाई साथमा लिएर कब्जा गर्न तपाईँलाई चाहिँ हटाउन खोजेको थिएँ, सकिनँ, गल्ती गरेँ, माफ पाऊँ, भविष्यमा मिलेर जाउँ, धेरै झगडा नगरौँ भनेर उहाँले भन्नुभयो भने मिलेरै सरकार चल्ने विकल्प पनि। राजनीतिमा असम्भव कुरा त के हो? त्यो खालको उदारता यहाँले यति छिट्टै देख्नुहुन्छ र भने फेरि होइन, अहिले व्यवहारमा नभनिकन गरिएको त त्यही हो। नाक चाहिँ सिधै छोए पनि त्यही हो, घुमाएर छोए पनि त नाक छोएकै त हुन्छ नि। आज चाहिँ समर्थन फिर्ता गरेको के कारण, नगरेको के कारणले हो त भन्दा जिम्मेवारी बोधले होला वा मरिच किन चाउरियो आफ्नै रागका कारणले होला। प्रधानमन्त्रीले त तपाईँहरूलाई चित्त बुझेको छैन भने हटाउनुहोस् न, फिर्ता लिनुहोस् न पनि भन्नुभएको छ। उहाँको त स्पष्ट छ, उहाँको त लाइन उहाँले त त्यति मात्रै भन्नुभएको छैन, म गणितको हिसाब किताब गरेर सङ्ख्या गनेर सरकारमा टिक्दिनँ। म अरू कसैलाई, नेपाली कांग्रेसलाई, जसपालाई, माओवादी केन्द्रलाई, व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गरेर समर्थन गर्दिनँ, सङ्ख्याको हिसाब किताब गर्दिनँ। विश्वासको मत लिन सकेँ भने सरकारमा बस्छु, नेतृत्व गर्छु। अविश्वास प्रस्ताव आयो भने परास्त गर्छु, सामना गर्छु, परास्त गर्छु। त्यसमा म पराजित भएँ भने पनि मलाई कुनै चिन्ता छैन, म त प्रमुख प्रतिपक्ष भएर बस्छु, मलाई चाहिँ यसमा कुनै चिन्ता छैन, तनाव छैन। त्यसपछि 20 महिनापछि त फेरि म सिंहदरबारको मूल ढोकाबाट 2/3 लिएर आउँछु भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री त कुनै तनावमा समस्यामा हुनुहुन्न त। अहिले चाहिँ जस्तो अब करिब हामी अन्त्यतिर यसलाई कन्क्लुड गरौँ, जस्तो अबको यी जति पनि सिनेरियोहरू जसरी डेभलप भएको छ, यसले तपाईँहरू चाहिँ यो मुलुकको निम्ति यो शुभ सङ्केततिर जाँदैछ भन्न अझै पनि सक्नुहुन्छ अथवा अझै जटिल परिस्थिति फेरि पनि छ भन्नु? म चाहिँ के आत्मविश्वासका साथ भन्न सक्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देश समस्यातिर, सङ्कटतिर, विखण्डनतिर जान्न, एकतातर्फ, राष्ट्रिय हिततर्फ, जनजीविकातर्फ, जनताको हिततर्फ, विकासतर्फ, समृद्धितर्फ अगाडि बढ्छ। केपी शर्मा ओली बाहेक
नेपालमा यो काम आजको बिन्दुमा अरूले गर्न सक्दैनन्। उहाँसँग प्रतिस्पर्धामा गनिन, दाँजिन, तुलना हुन योग्य अर्को पात्र नेपाली जनताले देखेका छैनन्। यो मेरो मात्रै विश्वासको कुरा होइन। राष्ट्रियताको प्रश्नमा नाकाबन्दीको सामना गर्ने, लिम्पियाधुरा सहितको नक्सा प्रकाशन गर्ने, संविधान 100% सहभागितामा संशोधन गर्ने, निशान छापमा नयाँ नक्सा समावेश गर्ने, अनि चाहिँ यति ठुलो विश्वव्यापी महामारीको सामना गर्ने, विकास र समृद्धिका धेरै एजेन्डाहरूको चाहिँ थालनी गर्ने, सपनाहरू देखाउने, सपनाहरूको कार्यान्वयन गर्ने, चाहिँ राष्ट्रिय गौरवका गेम चेन्जर योजनाहरूको शिलान्यास गर्ने, कार्यान्वयन गर्ने, स्वास्थ्य पूर्वाधार निर्माण गर्ने, सडक पूर्वाधार निर्माण गर्ने, यी काम कुन प्रधानमन्त्रीले गरेका थिए पहिलेका? अहिले नेपाली राजनीतिका प्लेयर रहेकै प्रधानमन्त्रीहरू हुँदा वर्षमा 10 किलोमिटर सडक बन्थ्यो, कालोपत्रे हुन्थ्यो। अहिले चाहिँ वर्षमा 3 वर्षको कार्यकालमा झन्डै 6000 किलोमिटर सडक कालोपत्रे भएको छ। हरेक दिन 6 किलोमिटरका हिसाबले सडक कालोपत्रे भएको छ, कालोपत्रे सडक बनेका छ। झन्डै 500 को सङ्ख्यामा मोटरेबल पक्की पुल बनेका छन्। त अहिले आँखामा कालोपट्टी बाँधेर मैले केही देखिनँ भन्ने गान्धारीको जस्तो शैलीमा प्रस्तुत भएका पार्टीकै नेता केही 1 दर्जन मान्छेको भूतपूर्व र चाहिँ अब भविष्यमा छुट्टिन खोजेका नेताहरूको कारणले न सरकारमाथि चाहिँ आक्रमण भएको हो। यो त तपाईले देखिरहनु भएको छ। सरकारले काम नगरेर होइन, सरकारलाई प्रतिपक्षले होइन, जनताले होइन, नरुचाएर होइन, पार्टीभित्रका पद आकाङ्क्षी, पद लोलुप, अनुशासनहीन, अराजक, स्वार्थ केन्द्रित व्यक्तिहरूको घेराबन्दी र तमासाले नै यो चाहिँ केही भएन भन्ने निराशाको माहौल सिर्जना गर्न खोजिएको थियो। त्यो चाहिँ अब बादल फाट्दैछ, अब उज्यालो छाउँदैछ, सूर्योदय हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीविहीन, निर्वाचन चिन्हविहीन, जनसमर्थ विहीन बनाउन खोजिएको थियो। 1000 मान्छेले जुलुस निकाल्दैनन्, त्यो ढङ्गले बदनाम गरिसकियो भन्ने हिसाबले मार हान्न खोजिएको थियो। 17 सालमा बिपीलाई अपदस्थ गर्दा शैलजा आचार्य सहित 4-6 जनाले कालो झण्डा देखाएका थिए। त्योभन्दा अझ निरुपाय अवस्था सिर्जना गर्न हामी सफल भइसक्यौँ भन्ने बुझाइ थियो, अरूको होइन, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको। तर धनगढीदेखि विराटनगर, काठमाडौँ, चितवन, सिराहा, बुटवलसम्मका सबै चाहिँ जनप्रदर्शनले केपी ओलीसँग दाँजिन योग्य कोही अर्को पात्र छैन। अहिले पार्टी सरकारलाई अपदस्थ गर्न खोज्ने, काम गर्न नदिने खलनायक हुन्, खलपात्र हुन्, ती जनविरोधी तत्त्व हुन्, ती अरूको उद्देश्यका निम्ति परिचालित तत्त्व हुन्। यी विकल्प होइनन् भन्ने कुरा त जनमतले पनि त साबित गर्यो। यो दयामायाको विषय होइन, जनताको पछिल्लो चाहिँ मनोदशा जनप्रदर्शन मार्फत पनि त प्रकट भयो। यो स्थिति हो नि त। यो चाहन्छु मलाई अन्त्यमा एउटा जिज्ञासा राख्नु, यो अहिले जस्तो नेकपा भित्रको जुन हाम्रो आन्तरिक कुरा गरिरहेको छु नि मैले, जुन खालको एउटा विमति भनौँ अथवा विभिन्न खालका चाहिँ अविश्वासको कुराहरू भनौँ अथवा अहिलेको परिस्थिति जसरी सिर्जना हुन खोजेको छ नि, त्यसले हाम्रो तत्कालीन एमालेको जसरी फुटेको थियो 54तिरको त्यस्तो अवस्था चाहिँ सिर्जना हुने सङ्केत देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? अब 54 को विभाजन राष्ट्रवादको जङ्गली घोडा सवार भएर भएको थियो, त्यसले अलिअलि भ्रम दिएको थियो। आज त्यो भ्रम केही पनि छैन। आज शुद्ध पद आकाङ्क्षी, पदलोलुप व्यक्तिहरूको छटपटी मात्रै हो। माथि थाई कमिटीमा झन्डै 1 दर्जन, त्यो साँगुरिँदै सोलिया आकारमा छ के, माथि फुकेको जस्तो तल चाहिँ बेहाल स्थिति हुन्छ। जनमतमा जाँदा उहाँहरूको केही छैन। बुद्धि पुर्याउनु भयो भने नफुट्नु, फुटप्रस्त गतिविधि नगर्नु उपयुक्त हुन्छ। कुनै चाहिँ हेरिटेज गार्डन, आर्याल होटलका गतिविधिले नाङ्लो ठटाएर हात्ती तर्सिनेवाला छैन है, त्यो चाहिँ हेक्का राख्नुपर्छ। 54 सालको पाठ पनि हामीले पढिसकेका छौँ, भोगेका छौँ नि, झेलेका छौँ नि त। 54 सालमा दिग्विजय गर्छौँ भनेर पार्टी फुटाउनेहरू 58 सालमा योगेशजी होइन, घनश्यामजी होइन, को हुनुहुन्थ्यो जीहरू, उहाँहरू नै होइन हिजोको फुटको चाहिँ मार खेपेर फर्केर आएको। आज फेरि के त्यही पुरानो पाठ पढिरह, त्यही पुरानो असफल भएको पाठ भोग्दै किन हिँड्नु पर्यो? नयाँ पाठ, जनतालाई अगाडि बढाउने, देशलाई अगाडि बढाउने पाठ, नयाँ पाठमा अगाडि बढे हुन्छ नि त।
चिन्न बाँकी भएर यो स्थिति त होइन नि त। त्यसो भएको हुनाले फुटप्रस्त गतिविधिलाई कुनै ठाउँ छैन, जनताको मनमा कुनै ठाउँ छैन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो। धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद।